गाइज हामीले आज चाहिँ पपुलेसन ग्रोथ पढ्दैछौँ, जनसङ्ख्या वृद्धि होइन। जनसङ्ख्या वृद्धि पढ्नभन्दा अगाडि चाहिँ त्यसलाई चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट र पपुलेसन ग्रोथ दुईटालाई कम्पेरिजन नगरिकन यो कम्प्लिट नै हुन सक्दैन है। दुईटा यस्तो रिलेटेड छ जसले कम्पाउन्ड इन्ट्रेस्ट राम्रोसँग चाहिँ बुझेको छ त्यसलाई चाहिँ पपुलेसन ग्रोथ केही पनि छैन, एकदम इजी छ। मैले यहाँ एउटा एक्जाम्पल राखेको छु, यो हेर्नुहोस् होइन। रु 2000 को वार्षिक 8% ब्याज दरले 3 वर्षमा हुने मिश्रधन कति होला? अनि यस्तै अर्को छ, कुनै गाउँको हालको जनसङ्ख्या 2000 छ, वार्षिक 8% का दरले वृद्धि हुँदा 3 वर्षपछि त्यस गाउँको जनसङ्ख्या कति पुग्छ होला? के कुरा रिलेटेड छ हेर्नु न, यहाँ कस्तो मिल्दो छ, भाषा मात्रै फरक छ होइन। जस्तै एमा चाहिँ पैसा हो, 2000 भनेको रु हो होइन, त्यो मूलधन हामीले भन्छौँ होइन। यसमा जनसङ्ख्या 2000 जना हो, अहिलेको जनसङ्ख्या 2000 जना हो। अनि वृद्धि दर एउटै, यसमा पनि पैसा बढ्ने हो होइन, ब्याज दर हो, यसमा जनसङ्ख्या वृद्धि हो, वृद्धि दर जनसङ्ख्या वृद्धि दर हो होइन। समय 3 वर्ष छ, यसमा पनि समय 3 वर्ष नै छ। अनि यसमा पत्ता लगाउने हो 3 वर्षपछि हुने त्यो टोटल अमाउन्ट कति हो त? 2000 रुपियाँ चाहिँ बढ्दै बढ्दै ब्याज खप्टिँदै गएर 3 वर्षपछि कति रुपियाँ हुन्छ त टोटल अमाउन्ट होइन। भनेको 3 वर्षपछि हुने कुल रकम मिश्रधन हो नि त होइन, कम्पाउन्ड अमाउन्ट हो नि त त्यो होइन। भने चाहिँ 3 वर्षपछि त्यो गाउँको जनसङ्ख्या कति पुग्छ भनेको 2000 जनाबाट बढ्दै गएर 3 वर्षपछि कति पुग्छ त जनसङ्ख्या भनेको 3 वर्षपछि हुने कुल जनसङ्ख्या हो है त। भनेपछि हेर्नु न कति रिलेटेड कुराहरू छ। अब हामीलाई थाहा छ सिए निकाल्नु छ नि होइन। यसमा सिए निकाल्ने फर्मुला चाहिँ हजुरलाई थाहै छ होइन। सिए कसरी निकाल्ने त? P1 + R / 100 पावर टी गरेर हामीले सिए इजिली निकाल्न सकिन्छ नि होइन। रु 2000 हो, 1 + R / 100 पावर 2 गरेर यो चाहिँ क्यालकुलेट गर्नुपर्छ। ल गर्नुपर्छ भने गरौँ त। 1 + 0.08 / पावर 2 होइन। हेर्नु न, इन्टु यसको स्क्वायर गर्नु पर्यो होइन, 0.1664 मल्टिप्लाई गर्दा कति हुने भयो त? 2332.8। यो चाहिँ रुपिज हो होइन। भनेपछि 2000 रुपियाँ बढ्दै 3 वर्षमा पुग्दा यति रुपियाँ हुँदो रहेछ होइन। सिमिलर हेर्नु न, जनसङ्ख्या अहिलेको जनसङ्ख्या कति छ? अहिले जहिले पनि सुरुको जनसङ्ख्यालाई